नमस्कार आदरणीय दर्शक मान बाबरू तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। एससीसी टी20 प्रिमियर कप नेपालमा नहुने भएको छ। यो नेपाली समर्थकहरुको लागि अलिकति दुःखको खबर पनि हुन सक्छ। एससीसी टी20 प्रिमियर कप जुन एशिया कपको लागि छनोट खेलको रूपमा रहने गर्छ, एससीसी टी20 प्रिमियर कप पनि अब नेपालमा नभएर एससीसीले ओमानलाई दिएको छ र ओमानले आफ्नो होम ग्राउन्डमा खेल्नेछ। ओमानसँगै नेपाल क्रिकेट टिमले पनि ओमानमै गएर खेल्नुपर्ने हुन्छ। अब नेपाल भएको भए नेपाललाई प्लस पोइन्ट हुन्थ्यो, घरेलु दर्शकहरूको साथ हुन्थ्यो, घरेलु मैदानको फाइदा पनि हुन्थ्यो। पहिला ओडीआई एसिया कपमा चाहिँ नेपाल क्रिकेट टिमले आफ्नो घरेलु मैदानमा छनौट खेलेको थियो, एसिसी प्रिमियर कपको च्याम्पियन बन्न सफल भएको थियो र भारत पाकिस्तान जस्ता टेस्ट नेसन राष्ट्रहरूसँग एसिया कप पनि खेलेको थियो। अब एसिसी टी20 प्रिमियर कप पनि हुन लागिरहेको छ र यो चाहिँ एसिया कप टी20 प्रतियोगिताको लागि छनौट खेलको रूपमा रहनेछ। एसिसी प्रिमियर कपको च्याम्पियन हुने टिम चाहिँ एसिया कपमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। फेरि पनि एउटा ठुलो अवसर रहेको छ भारत पाकिस्तानसँग खेल्नको लागि। एसिसी टी20 प्रिपेयर कप आगामी अप्रेलमा ओमानमा हुने पक्का भएको छ। एसियन क्रिकेट काउन्सिल एसिसीले प्रतियोगिता अप्रेल 10 देखि 23 सम्म ओमानमा हुने जनाइएको छ र एसिसीले 2024 क्यालेन्डर सार्वजनिक गर्दै प्रिमियर कपको पनि टुङ्गो लगाएको छ। एसिसी प्रिमियर कप प्रतियोगिताको विजेता टिमले एसिया कप टी20 आई खेल्न पनि पाउनेछ। एसिया कपमा भारत, पाकिस्तान, बंगलादेश, श्रीलंका र अफगानिस्तान जस्ता टेस्ट नेसन टोलीहरू रहेका छन् र टी20 विश्वकप भने आगामी जुन 4 देखि 30 सम्म वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुँदैछ। त्यसअघि चाहिँ एसिया कप हुनेछ। एसिया कप कहाँ र कहिले हुनेछ भनेर चाहिँ टुङ्गो लाग्न बाँकी रहेको छ। एसिसी प्रिमियर कपमा नेपाल सहित बहराइन, हङकङ, कुवेत, मलेसिया, ओमान, कतार, युएई छनौटबाट आउने 2 टोलीहरू रहनेछन्। यी टिमहरू बीच प्रतिस्पर्धा हुनेछ। अब नेपालको समूहमा कुन कुन टिम पर्छन् त भन्ने विषयमा पनि धेरैजना समर्थकहरूले जिज्ञासा राखिरहनु भएको छ र यो ग्रुप विभाजन भने एसिसीले गरेको छैन, अवश्य पनि ग्रुप विभाजन गर्नेछ। बहराइन, हङकङ, कुवेत, मलेसिया, ओमान, कतार, युएई र छनौटबाट 2 टिम आउनेछन्। ती 2 टिम आइसकेपछि ग्रुप विभाजन गर्नेछ। नेपाल क्रिकेट टिम कुन ग्रुपमा पर्नेछ भन्ने चाहिँ त्यसपछि मात्र थाहा हुनेछ। नेपाल, युएई र ओमान प्रमुख दावेदारको रूपमा रहेका टोलीहरू रहेका छन्। हरेक प्रतियोगितामा यी 3 टोली प्रमुख दावेदारको रूपमा नै आफूलाई स्थापित गरिसकेका छन्। नेपालले गत वैशाखमा घरेलु मैदानमा सम्पन्न एसिसी प्रिमियर कपको उपाधि जित्दै पहिलो पटक एसिया कप खेलेको थियो। उक्त प्रतियोगिता ओडीआई एसिया कप रहेको थियो भने यो टी20 फर्मेटमा हुनेछ। एसिया कपमा नेपालले पहिलो पटक भारत र पाकिस्तानसँग खेलेको थियो, एउटा ठूलो अवसर पाएको थियो। त्यो समय एसिया कप 50 ओभरको भएको थियो। विश्वकप अनुसार एसिया कप पनि टी20 र एक दिवसीय फर्म्याटको हुने गर्छ। जुन समयमा एक दिवसीय विश्वकप हुन लागिरहेको छ भने त्योभन्दा अगाडि एसिसीले एक दिवसीय एसिया कप गराउँछ भने टी20 विश्वकप हुन लागिरहेको छ भने त्योभन्दा अगाडि एसिसीले तयारीको लागि टी20 एसिया कप गराउने गर्छ। दर्शक महानुभावको यो बारेमा तपाईँलाई मैले जानकारी गराइसकेको छु। अब नेपालको समूहमा कुन कुन टिम पर्नेछ भन्ने कुरा रहनेछ। हङकङ, कुवेत, मलेसिया, ओमान, कतार, युएईहरू रहेका छन्। यी टिमहरू बीचमा नेपाल कुन समूहमा पर्नेछ र यसबाट चाहिँ च्याम्पियन हुने टोलीले चाहिँ एसिया कप टी20 आई खेल्न पाउनेछ। दर्शक महानुभावहरू र सेकेन्ड र थर्डमा हुने टोलीले चाहिँ इमर्जिङ एसिया कप खेल्न पाउनेछन्, जुन भारत पाकिस्तानका टेस्ट नेसन राष्ट्रका ए टिमहरू खेल्ने गर्छन्। त्यहाँ चाहिँ हाम्रो नेपाल लगायतका एसोसिएट नेसनहरूले चाहिँ आफ्नो सिनियर टिम नै पठाउन सक्नेछ। यो रहेको छ सम्पूर्ण जानकारी एसएससी प्रिमियर कपको बारेमा। एसएससी प्रिमियर कप नेपालले जित्यो भने टी20 आई एसिया कप खेल्न पाउनेछ, जहाँ भारत पाकिस्तान जस्ता ठूला टेस्ट नेसन राष्ट्रहरूसँग पनि एसियाकै पावर हाउसको रूपमा र विश्वकै क्रिकेटको पावर हाउसको रूपमा रहेको भारत पाकिस्तान जस्ता टिमहरूसँग नेपाल क्रिकेट टिमले खेल्न पाउनेछ र विश्वकपको लागि पनि ठूलो तयारी हुनेछ। किनकि नेपाल क्रिकेट टिम पनि विश्वकप खेल्न लागिरहेको टिम छ। त्योभन्दा अगाडि एसिया कपमा सहभागी भयो भने झन् राम्रो हुने थियो र तयारी पनि भरपूर हुने थियो र नेपाली खेलाडीहरूलाई राम्रो एक्सपोजर हुने थियो। र यसको लागि भने एसिया कप कहाँ हुन्छ टुङ्गो लागिसकेको छैन, एसिसी प्रिमियर कपको लागि भने एसिसीले टुङ्गो लगाएको छ। दर्शकवृन्द, यसको लागि नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला, तयारीको लागि धेरै धेरै शुभकामना दिनुहोला र नेपाल क्रिकेट संज्ञानलाई पनि घचघचाउने काम चाहिँ हामी सबैले गर्नुपर्छ, तपाईँ फ्यान्सहरूले गर्नुपर्छ। विभिन्न ठुला ठुला प्रतियोगिताहरू नेपाल क्रिकेट टिमले खेल्दैछ, त्यो भएको भएर चाहिँ नेपाल क्रिकेट संज्ञानलाई घचघचाउन चाहिँ नबिर्सिनुहोला। नेपाल क्रिकेट संज्ञानले नेपाली खेलाडीहरूलाई बिजी राखोस्, तयारी गराओस्। विभिन्न सेड्युलहरू आउँदैछ र आइरहेको पनि छ र विभिन्न ठुला ठुला प्रतियोगिताहरू पनि खेल्दैछ, त्यस कारणले गर्दा यहाँनिर चाहिँ तयारी गर्नु आवश्यक छ। नेपाली खेलाडीहरूले एक्सपोजर पाउनु आवश्यक छ। यस्तै अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने मलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।